एसएसी प्रिमियर कपको पहिलो सेमी फाइनल खेलमा आज नेपालले कुवेतसँग खेल्दैछ किर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा हुने खेल बिहान नौ बजेबाट शुरू हुनेछ समूह ए को विजेता नेपाल र समूह बीको उपविजेता कुवेत पहिलो सेमीफाइनल खेलमा भेट्दैछन् नेपाल र कुवेत बीच अहिलेसम्म तीन खेल भएको छ जसमा नेपालले दुई तथा कुवेतले एक जीत हात पारेको छ नेपाल र कुवेत बीचको पहिलो भेट दुई हजार आठमा मलेसियामा आयोजना भएको एससी ट्रफी एलिटमा भएको थियो सो खेल नेपालले सात विकेटको फराकिलो अन्तरले जितेको थियो खेलमा नेपालका लागि मेहबुब आलम र शक्ति गौचनले समान तीन तीन विकेट लिएका थिए शरद भेशवाकरले अठाइस तथा पारस खड्काले छबीस रन बनाएका थिए नेपाल र कुवेत बीचको दोस्रो भेट दुई हजार दसमा कुवेतमा नै आयोजना भएको एसएससी ट्रफी एलिटमा भएको थियो यस खेलमा संगम रेग्मीले चार तथा विनोद दासले तीन विकेट लिएका थिए नेपालका लागि महेश छेत्रीले त्रिसठी रनको अर्ध शतकीय इनिङ खेलेका थिए कुवेत संघको पछिल्लो भेट दुई हजार बाह्रमा युएमा आयोजना भएको एसएससी ट्रफी एलिटमा भएको थियो यस खेलमा कुवेत चार विकेट भएको थियो नेपालका लागि यस खेलमा पारस खड्काले एक सय छ रनको शतकीय इनिङ खेलेका थिए पारस खड्का र शक्ति गौचनले समान दुई दुई विकेट समेत लिएका थिए आजको खेल जित्दै नेपाल एसिया कप खेल्नका लागि थप एक कदम पछि पुग्ने लक्ष्यमा रहेको छ दोस्रो सेमीफाइनल खेलमा समूह ए को उपविजेता ओमान र समूह बी को विजेता बीच प्रतिस्पर्धा हुनेछ दोस्रो सेमीफाइनल भने मूलपानी मैदानमा हुनेछ यसको विजेता र आजको विजेता बीच उपाधिका लागि खेल हुनेछ विजेता टोली कपमा पुग्नेछन्